यो चाहिँ दुधकोसी हो। आमचो गाउँपालिका भ्रमण गर्नु भएकोमा धन्यवाद। हेलो एभ्रीवन, गुड मर्निङ, नमस्ते। अनि आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको, बिहान भन्दा पनि अब त 6 बजिसक्यो। अनि आज चाहिँ म घरदेखि इटहरीसम्म जान लागेको, अनि म चाहिँ यहाँनिर तल रोडमा झरेर गाडी पर्खिरहेको छु। अङ्कलले कल गर्नुभएको थियो, म आउँदैछु छोरी भनेर। अनि ओके, बाटोतिर भेटौँला, अनि राम्रो राम्रो ठाउँहरू भयो भने हेर्दै जाउँला नि है। अनि कस्तो के बिहानै छ, अनि यसरी म प्रायः म अलिकति ढिलो उठ्छु नि त, अनि यसरी बिहान उठ्दाखेरि चाहिँ कस्तो राम्रो फिल हुने रहेछ, फ्रेस टाइपको। अनि झन् त्यो भालेहरू बासिरहेको हुन्छ नि गाउँतिर त, अनि त्यो भालेहरू बासिरहेको साउन्डले झन् कस्तो राम्रो फिल गराउने रहेछ के। ओके, बाटोमा भेटौँला। तापमा भन्दा आइपुगेको, अब त उज्यालो पनि भयो। ताबुराङ भन्ज्याङमा आइपुगेको, घाम कस्तो मजाले लागिरहेछ। यता त अति धेरै जाडो हुन्छ, आज चाहिँ धन्नले घाम लागिरहेको रहेछ। यतातिर चाहिँ जहिले हुन्छ नि हुस्सु लागिरहेको हुन्छ कि। मेरो मावली घर जाने बाटो यतै हो नि त, अनि पहिला हामी मावली जाँदाखेरि चाहिँ जहिले हुस्सु लागिरहेको हुन्थ्यो। अहिले बिहान भएर होला, घाम कस्तो मजाले लागिरहेको रहेछ। आम्चो गाउँपालिकाको यौँ भन्ने ठाउँ हो यो चाहिँ। भारी लोड हुने काम हुँदैछ यहाँ चाहिँ। अब कस्तो राम्रो ठाउँ छ भने नि यतातिर, रानी टाढा आइपुगेको। हामी चाहिँ अब रानी टाढा पनि आइसकेको, अनि यो चाहिँ दुधकोसी हो। आम्चो गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यो चाहिँ रानी टार पुल भन्छ, ठ्याक्क भोजपुर र उता गाईघाटको सिमानाको पुल। अनि पहिला आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ यो यस्तो फलामको थिएन कि, यहाँ बिच बिचमा। अनि बाजे गर्नुभयो,
अनि यहाँ चाहिँ त्यो बाँस बाँस भन्दा पनि काठहरू लगाएको थियो कि पहिला पहिला, अनि कस्तो डराउँदै डराउँदै म हिँडेको थिएँ। अब त यहाँ फलामको लगाउनु भएको रहेछ बिचमा, अनि राम्रो छ। यो रानीटारको पुल पनि कटिसकेको, अनि ठ्याक्क यो रानीटारदेखि यो पुलदेखि उतापट्टि चाहिँ आम्चो गाउँपालिका भोजपुरको, अनि यता भनेको चाहिँ उदयपुरको चौडन्दी गढी गाउँपालिका रहेछ। मलाई पनि थाहा थिएन, आज त भयो। अब हामी यहाँ गाडीदेखि झरिसके पछाडि चाहिँ पुल कटेर, यहाँनिर पक्की पुल छैन नि त, पुल कटेर यहाँ अलिकति हिँडेर माथि गइसकेपछि गाडी चढ्ने हो अनि जाने हो। खाजा पनि खाएको छैन, अब त्यहाँ माथि गएर खाजा खाने अनि जाने। ओके, खाजा खानु आएको। हेलो बेबी, हाई। नबोल्नु हुने मसँग? अब खाजा खाएर जानु पर्यो, अब यहाँ खाजा खाएर जानु पर्यो। यहाँ चाउमिन देऊ, तर यो डिउ त डिउको स्वादै अर्कै छ त। कुन डिउ हो यो? माछो डिउ रे बेबी। बाई बाई बाई, बस्नुहोस् ल। अब हामी चाहिँ गाडी चढिसकेको, बिहान त्यस्तै 6 बजीतिर हिँडेको होला, अनि 10:30, 10:30 चाहिँ हामी यहाँ आइपुगेको थियौँ। अनि अब खाजा खाइओरि अब यहाँ गाडी चढेर जाने हो। अब यहाँदेखि त्यस्तै 3-4 घन्टा जति लाग्छ होला। हामी चाहिँ अब चौरन्दी भन्ने डाँडामा आइपुगिसकेको यहाँ माथि, अनि हामी चाहिँ यता तलदेखि आएको हो, ठ्याक्कै यहाँ तलदेखि रानीटारदेखि 10-15 भन्दा पनि 20 मिनट जति हिँडिसकेपछि चाहिँ यहाँ माथि आउँछ। यो डाँडा चाहिँ एकदमै रमाइलो ठाउँ छ। अब यहाँदेखि चाहिँ ओह्रालो गइसके पछाडि त्यो बेलटार भन्ने ठाउँहरू, बेलटारको साइड हुँदै जाने हो, अनि त्यता गइन्छ। अब चाहिँ अलिक गर्मी स्टार्ट भयो, अब तराई गइने भयो भिडभाड। मलाई मन पर्दैन तर मलाई त्यस्तै पाहाडहरू मनपर्छ, त्यही पनि अब जानुपर्ने भएर चाहिँ गइरहेको। चत्र आइपुगेको, निन्द्राले निन्द्राले हालत खराब भइरहेको। अब यहाँ रुम पनि आइसकेको, चाहिँ खाजा खाने हो अनि नुहाएर घुम्नु जाने।
ओके कत्रो साउन्ड बजाएको हो कि यहाँ साइडमा बिहे भइरहेको रहेछ अनि त्यो साउन्ड सिस्टम कति ठुलो गरेर बजाएको हो कि कस्तो झ्याउ लाग्छ नि यस्तो त नगर्नु नि अलिकति सानो बजाउँदा भइहाल्छ नि होइन अनि ओके आजलाई भिडियो यति नै अनि आज चाहिँ म घरदेखि यहाँनिर इटहरीसम्म आएको भिडियोहरू बनाएको थिएँ अब कस्तो भयो मलाई थाहा छैन कस्तो भएको छ मैले एडिट पनि गरेको छैन हेर्न पनि पाएको छैन त्यो गाडीमा धेरै भएको थियो नडुलेको अनि त्यही भएर हल्का हेड्याक भइरहेछ अनि त्यही भएर अनि आजको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल अनि हस् बाई बाई सबैलाई लभ यु अल